जीवन गवाई कार्यक्रममा आज मलाई मेरो जीवन गवाई बाँड्ने शुभ अवसर दिनुभएकोमा सामुएल रसाइली भाइलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु र मलाई प्रत्यक्ष प्रसारणबाट जसले हेरिराख्नु भएको छ तपाईहरु सबजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। मेरो नाम राजु सुन्दास हो। म आजभन्दा 46 वर्ष अगाडि काठमाडौँको सुन्दरीजल नैपाटी भन्ने गाउँमा मेरो बुवा ज्ञानु सुन्दास र माता सुन्दरी सुन्दासको गर्भबाट जन्म लिएर म त्यो ठाउँमा नै त्यसै ठाउँमा नै मैले शिक्षा दीक्षा हासिल गर्ने शुभ अवसर पाएँ। सुरुमा बाल सुधार स्कुल, त्यसपछि गोकर्णेश्वर स्कुल अनि त्यसपछि सहयोगी स्कुल हुँदै मैले मेरो शिक्षा हासिल गर्ने शुभ अवसर पाएँ। र प्रभु यीशु ख्रीष्टको विषयमा हामीलाई त्यति बेला केही पनि थाहा थिएन, किन भन्दा त्यो समयमा आजभन्दा झन्डै 42 वर्ष अगाडिको समयमा इसाईहरूलाई निकै ठुलो सतावट यो देशमा थियो। र त्यसपछि विशेष गरी हामी काठमाडौँकै एकदमै नजिकै गाउँ भए पनि त्यो समयको कुरीति, त्यसपछि त्यो समयको जातीय विभेद, त्यसपछि विभिन्न कुप्रथाले गर्दाखेरि हामीलाई एकदमै गाह्रो भइरहेको थियो। र त्यो समयमा मेरो बुवा नेपाली सेनामा राष्ट्र सेवकको तवरले सेवा गरिराख्नु भएको थियो। र त्यसपछि त्यो राष्ट्र सेवकको रूपमा नेपाली सेनामा काम गरिरहेको अवस्थामा एकजना मेरो बुवा सँगसँगै काम गरिराख्नु भएको एकजना मेरो बुवाभन्दा उच्च पदको व्यक्ति चाहिँ प्रभु यीशुलाई विश्वास गर्ने मानिस हुनुहुँदो रहेछ। त्यसपछि उहाँले मेरो बुवालाई यीशुको विषयमा केही कुरा बताउनलाई इच्छा राखे तापनि तर त्यो समयको सतावटको कारणले र विशेष गरी नेपाली सेनामा अनुशासनमा बस्नुपर्ने, नीति नियममा रहनुपर्ने कुराले उहाँले त्यति राम्रो तवरले मेरो बुवालाई सुसमाचार सुनाउन चाहनु भएन, अथवा त्यो परिस्थितिले उहाँलाई अलिकति हिचकिचाहट ल्यायो भन्ने कुरो मेरो बुवाबाट सुन्नमा आए। र त्यसपछि मेरो बुवा सेनामा काम गरिरहँदाखेरि तपाईलाई थाहा छ त्यो समयमा त्यो परिस्थितिमा झन्डै 42 वर्ष अगाडि हामी एउटा अत्यन्तै गरिब घरानामा हुर्किएको, त्यसपछि मेरो बुवा सानैदेखि टुरा हुनुभएको कारणले गर्दाखेरि राम्रो तरिकाले शिक्षा दीक्षा हासिल गर्न सक्नु भएन। त्यसपछि धेरै कुराले मेरो बुवालाई त्यसपछि कठिन अवस्था थियो। तर पनि मेरो बुवाले नेपाली सेनामा रोजगारी गर्नुभएको कारणले गर्दाखेरि हामीलाई शिक्षा दीक्षा दिने काममा उहाँले र मेरो आमाले जति पनि उहाँले गर्नुपर्ने उहाँको औकातले भ्याएसम्म हामीलाई प्रेरणा दिनुभयो। तर हामी दलित जाति भएको कारणले गर्दाखेरि मानिसहरूले हामीलाई हेर्ने दृष्टिकोण अत्यन्तै तल्लो स्तरको थियो। त्यसपछि स्कुलमा पढ्दाखेरि त्यति नै दबाव थियो। त्यसपछि मेरो घरमा मेरो बुवा आमा बुवा, त्यसपछि हाम्रो सम्पूर्ण परिवार धुम्रपान गर्ने, मद्यपान गर्ने, त्यसपछि जीवनमा उद्देश्य लक्ष्य भन्ने कुरो केही पनि थिएन। त्यसरी हाम्रो जग्गा जमिनहरू केही थिएन। हाम्रो आम्दानीको स्रोत भनेको सिर्फ मेरो बुवाको सानो रोजगारबाट आउने रुपियाँ पैसा थियो। र मेरो आमा बुवाको भनाइअनुसार चाहिँ नेपाली सेनामा त्यति बेला पनि काम गर्दा अत्यन्तै न्यून आय भएको कारणले गर्दाखेरि
हामीलाई गाह्रो भएको थियो। त्यसपछि त्यसरी जीवन गुजारा गरिरहेको बेलामा म त्यसपछि कामहरू गर्ने, भुइँ लिप्ने, त्यसपछि आएर के अरे जङ्गलमा गएर दाउराहरू सङ्कलन गर्ने गरेर मेरो आमा बुवाहरूलाई मैले सहायता गर्थेँ। तर त्यस्तै हुँदै जाँदाखेरि मेरो आमालाई तपाईँको यो रगत बग्ने रोग लाग्यो। त्यसपछि मेरो बुवाले गर्न सक्ने हरेक कुराहरू गर्नुभयो, तर पनि त्यो रोगको उपचार भएन। त्यसपछि मेरो गाउँमा एकजना हाम्रो छिमेकी बाबु दाईको परिवार हुनुहुन्थ्यो अनि त्यो परिवार पनि अत्यन्तै विचलित अवस्थामा हुनुहुन्थ्यो र उहाँले चाहिँ प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दा उहाँको परिवारमा एउटा ठुलो चङ्गाई आयो अनि उहाँहरूले यीशुलाई विश्वास गरेको देख्दाखेरि मेरो बुवालाई ठुलो प्रेरणा आयो कि प्रभु यीशुले त मानिसहरूलाई चङ्गाई गर्नुहुन्छ। र त्यसपछि उहाँ बुवाले हाम्रो बाबु दाईको तामाङ परिवारले मेरो बुवालाई भन्नुभयो, भाइ ज्ञानो तपाईँ पनि चर्चमा जानुभयो भने प्रभु यीशुले निको पार्नुहुन्छ भनेर भन्नुभयो। अनि त्यसपछि आएर हाम्रो गाउँमा बाबु दाई, त्यसपछि अनि मुरली दाई भन्ने दाजुहरू प्रभु यीशुलाई विश्वास गरिसक्नु भएको थियो। तर मेरो बुवा नेपाली सेनाको एउटा राष्ट्र सेवक भएको कारणले गर्दाखेरि त्यो समयको सतावटको कारण, त्यसपछि विभिन्न के अरे सङ्कटको कारण मेरो बुवालाई प्रभु यीशुमा जानलाई केही समयको हिचकिचाहट त अवश्य नै रह्यो। तर पनि आमालाई त्यो व्यथाले च्याप्दै जाँदाखेरि त्यसपछि मेरो बुवा पहिलो कुरो त अब के अरे नेपाली सेनामै रोजगार गरे तापनि दलितहरूलाई मन्दिरभित्र प्रवेश गर्नलाई रोक्ने विभिन्न कुराहरू थियो। त्यसपछि त्यो दाजुले मेरो बुवालाई भन्नुभयो, हेर भाइ हाम्रो जीवन पनि त्यस्तै थियो, तर प्रभु यीशु ख्रीष्टमा आइसकेपछि हाम्रो व्यक्तिगत जीवन, हाम्रो परिवारमा आएको परिवर्तन तपाईँले देख्नुभएको छ, एकचोटि कोसिस गर्नुहोला भनेर मेरो बुवालाई बाबु दाजुले निमन्त्रणा दिनुभयो। तत्पश्चात मेरो बुवा मनभित्र डर त्रास राखेर पहिलो पटक बाबु दाजु सँगसँगै ज्ञानेश्वर मण्डली जो कालो पुल धोबी खोलामा छ त्यहाँ जानुभयो। र त्यसपछि जो व्यक्तिले मेरो बुवालाई लानुभएको थियो उहाँले चाहिँ मण्डलीमा सोध्नु भएछ, चर्चमा सोध्नु भएछ, उहाँ चाहिँ दलित व्यक्ति हुनुहुन्छ, चर्चभित्र प्रवेश गर्न मिल्छ कि मिल्दैन। त्यसपछि त्यहाँको धर्मगुरु र मानिसहरू चाहिँ चर्चमा चाहिँ जातभातको कुरा हुँदैन। त्यसपछि उहाँलाई त धेरै ठुलो स्वागत छ भनेर मेरो बुवालाई त्यहाँ पहिलो पटक गरेको सत्कार सम्मान, त्यसपछि त्यो समानता देखेर मेरो बुवालाई चाहिँ प्रभु यीशु ख्रीष्ट साँच्चीकै जीवित हुनुहुन्छ भन्ने कुरो को महसुस भएर मेरो बुवा घरमा आउनुभयो। त्यसपछि घरमा आइसकेपछि मेरो आमालाई पनि बुवाले यो कुरो बताउनु भयो। तर पनि मैले अघि नै भनिसकेँ त्यो समयको गम्भीर सतावट, समाजबाट आउने दबाव, यी विभिन्न कुराहरूलाई यादमा राखेर गोप्य रूपमा मेरो बुवा र आमा चर्च जाने काम सुरु गर्नुभयो। र चर्च गइसकेपछि मेरो बुवा र आमाले गोप्य रूपमा प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुभयो र झन्डै 6 महिना जति लगातार चर्चमा जान थालिसकेपछि मेरो आमालाई कुनै पनि मेडिकल औषधि बिना, त्यसपछि प्रार्थनाले नै मेरो आमाको रोग चङ्गाई भयो। अनि उक्त कुराहरू हाम्रो आँखाले स्पष्टसँग देख्यौँ। तर पनि मैले अघि नै भनिहालेँ, हामीलाई त्यति बेला हाम्रो गाउँबाट काठमाडौँ रत्न पार्कमा आउने जाने गाडीहरू पनि एकदमै न्यून थियो। अनि त्यसपछि दलित भएको कारणले गर्दा हामीलाई अछुत जाति भनेर भेदभाव गरिन्थ्यो। अनि
त्यसको साथसाथै क्रिस्चियन भइसकेपछि चाहिँ इसाईहरूले गाडी छुनु हुँदैन भनेर तपाईँको चाहिँ हामीलाई अर्को अवहेलना गरियो। र त्यो साथसाथै चाहिँ मेरो आमा बुवाहरू लुकी लुकी प्रभुमा जान थाल्नुभयो। त्यसपछि मण्डलीमा मेरो बुवालाई अब अहिलेको भाषामा चेलापन भनिन्थ्यो। त्यसपछि प्रभुमा हुर्काउने काम भयो। अनि बाबु दाजुले अतुल्य योगदान दिनुभयो र मेरो आमा र बुवाले प्रभु यीशुलाई विश्वास गर्नुभयो। विश्वास गरिसकेपछि आमाको रोगको चङ्गाई, त्यसपछि हाम्रो घरमा हुने अशान्ति, झैझगडा, त्यसपछि धुम्रपान, मद्यपान सबै कुरा हराएको देख्दाखेरि चाहिँ हामीलाई चाहिँ प्रभु यीशु ख्रीष्ट साँच्चै नै जीवित हुनुहुन्छ भन्ने कुरामा एकदमै विश्वास लाएर आयो। र मलाई प्रभु यीशु ख्रीष्टको सबभन्दा मलाई आकर्षण गरेको कुरो त मलाई जन्म दिने आमाले प्रभु यीशु ख्रीष्टबाट चङ्गाई पाउनुभयो। त्यसपछि घरमा माया, प्रेम, ममताको वातावरण बढेर गयो। त्यसपछि मैले अघि भने धुम्रपान, मद्यपान लगायतका सबै ती कुराहरूबाट छुटकारा पाउनुभयो। त्यसपछि मेरो बुवाको आर्थिक कुराहरू जोगिएर गयो। त्यसपछि त्यो परिवर्तन चाहिँ सत्य छ भन्ने कुरोको अनुभव हामीले कसरी थाहा पायौँ भन्दाखेरि बाइबलमा मात्र हामीले थाहा पायौँ कि प्रत्येक मानिसहरू चाहिँ प्रभु यीशु ख्रीष्टको स्वरूपमा बनाइएको छ। र मलाई त्यो कुरोले चाहिँ अत्यन्तै छयो। सबै ठाउँमा विभेद गरिन्थ्यो, सबै ठाउँमा हामीलाई चाहिँ तिरस्कार गरिन्थ्यो। तर प्रभु यीशु ख्रीष्टमा परमेश्वरको वचनले चाहिँ प्रत्येक मानिसलाई प्रभु यीशुको स्वरूपमा बनाइएको छ। अनि बाइबलमा मात्र, यीशुमा मात्र पापको छुटकारा छ, विभेदको अन्त छ, समानता छ भन्ने कुरोले मलाई एकदमै छोयो र प्रभाव पार्यो। र त्यसपछि मेरो बुवाले यी सबै कुराहरूबाट परिवारले छुटकारा पाइसकेपछि मलाई अङ्ग्रेजी स्कुलमा मेरो बुवाले पढाउनु भयो। त्यसपछि मलाई प्रभु यीशुलाई विश्वास गरिसकेपछि मैले अनुभव गरेको पहिलो कुरो भनेको चाहिँ मैले स्कुलमा पढ्दै जाँदाखेरि म एउटा साधारण बाल सुधार स्कुलमा पढेको मान्छे, त्यति बुद्धि ज्ञान थिएन। तर अब यीशुमा आइसकेपछि प्रभुले मलाई अद्भुत तरिकाले बुद्धि र ज्ञान दिनुभयो। त्यसपछि म एक क्लासमा पढेँ, त्यसपछि 2 मा नपढी एकैताल 3 मा जम्प गरेँ, 3 बाट एकैताल 5 मा जम्प गरेँ, त्यसपछि 5 बाट एकैताल 8 मा जम्प गरेँ। त्यसपछि नाच्ने कुरामा पनि म प्रथम हुन थालेँ, पढाइमा प्रथम हुन थालेँ। त्यसपछि तपाईँको दौडिने कुराहरू, खेलमा, हरेक कुरामा चाहिँ म प्रथम स्थान हासिल गर्दै अगाडि बढ्दै गएँ। त्यसपछि म लगायत मेरो सम्पूर्ण 6 जना परिवारले प्रभु यीशु ख्रीष्टलाई ग्रहण गर्नुभयो। अनि प्रभु यीशु ख्रीष्टलाई ग्रहण गरिसकेपछि मैले भने हाम्रो व्यवहारमा, आचरणमा, चरित्रमा परिवर्तन आयो। अनि त्यो परिवर्तन आइसकेपछि हाम्रो गाउँमा मानिसहरूले हाम्रो व्यक्तिगत जीवनबाट प्रभु यीशुलाई मानिसहरूले देख्ने मौका पाए। त्यसपछि म स्कुलमा पढ्दाखेरि पनि मलाई त्यो समयमा म्याथ पढाउने, अप्सनल म्याथ पढाउने टिचरलाई मैले प्रभु यीशुलाई को सुसमाचार ग्रहण गर्ने शुभ अवसर पाएँ। त्यसपछि मेरो बाको जीवनबाट, हाम्रो परिवारबाट, त्यसपछि अर्को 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 गर्दै यति धेरै मानिसहरूले प्रभु यीशुलाई विश्वास गर्ने शुभ अवसर पाए। आज म तपाईँलाई धेरै उत्साह कुरा गर्न चाहन्छु। अब हामीले यीशुलाई विश्वास गरेको अहिले 42 वर्ष भयो। यो 42 वर्षको यो समयमा हाम्रो परिवारमा मात्र हाम्रो बुवा, अङ्कल, काका, भान्जा गरेर झन्डै 80% मानिसहरूले प्रभु यीशुलाई विश्वास गर्नुभएको छ। यो 42 वर्षमा मेरो बुवा पास्टर हुनुहुन्छ, म आफै पास्टरको सेवाकाई गर्छु, मेरो भाइ पास्टरको सेवाकाई गर्नुहुन्छ। र मलाई एकदमै आज गर्व महसुस भएको छ कि परमेश्वरले कति अद्भुत तरिकाले हामीलाई छुनुभयो। अनि मैले अघि पनि भने
म चाहिँ त्यो अन्य अत्याचार विभेदले कारणले गर्दाखेरि चाहिँ म चाहिँ फिल्मको हिरो बन्छु भनेर हिँडेको मान्छे। अनि मेरो भित्रै इच्छा थियो, किनकि मलाई मान्छेले सबैले अन्याय गरेका छन्। त्यसपछि आएर म चाहिँ फिल्ममा प्रख्यात भएर चाहिँ सबजनालाई देखाउँछु भन्ने मेरो सोच थियो। तर प्रभु यीशु ख्रीष्टले मेरो जीवनमा अर्कै योजना राखिदिनु भएको रहेछ। मैले त्यही समय पनि मेरो टेलिभिजनमा नाटक, त्यसपछि विभिन्न राष्ट्रिय नाच गर्वमा मेरो नाटक एकदम प्रख्यात भएर गएको थियो। मलाई एक्टिङ कलाहरू आउँथ्यो, सबै कुरा थियो। तर प्रभु यीशुले मलाई एसएलसी सकिसकेपछि तपाईको यो एभ्री होम कन्सर्न मार्फत मलाई सोलन कार्थक दाजुको पहलमा झन्डै यो 14 अञ्चल 75 जिल्लामा तपाईको त्यो समयमा नै 20 जिल्लाभन्दा बढी ठाउँमा सुसमाचार प्रचार गर्ने शुभ अवसर प्रभुले मलाई दिनुभयो। अनि त्यसरी त्यो सुसमाचार प्रचार गर्दाखेरि गाउँ गाउँमा हामीलाई पुलिसले लखट्ने, मानिसहरूले अन्य अत्याचार गर्ने, त्यसपछि क्रिस्चियनलाई गरेको त्यो दुर्व्यवहार, विभिन्न कुराहरू देखेर मेरो मनभित्र ठुलो आगो आयो। जुन प्रभु यीशुले मेरो आमालाई निको पार्नुभयो, जुन प्रभु यीशुले मेरो परिवारमा परिवर्तन ल्याउनु भयो, जुन प्रभु यीशुले हाम्रो जीवनमा त्यो अकल्पनीय परिवर्तन ल्याउनु भयो, हाम्रो घरमा त्यो खुसी देखेर मैले निर्णय गरेँ अब म सुसमाचार प्रचार चाहिँ तपाईको नेपाल अधिराज्यभरि ठाउँ ठाउँमा बोकेर त लान्छु, तर म अब परमेश्वरको काम चाहिँ मेरै गाउँबाट सुरु गर्छु, मेरै गाउँबाट प्रभुको वचन प्रचार गर्न सुरु गर्छु भन्ने कुरो भयो। त्यसपछि मेरै गाउँमा त्यो समयमा पनि झन्डै सयौंको संख्यामा मानिसले प्रभु यीशुलाई विश्वास गरे। अनि हामीलाई चर्चमा आउँदाखेरि त्यो समयमा खानेकुरा हुन्थेन। मेरो आमा बुवाले मकै बेचेर मलाई चर्च पठाउनुहुन्थ्यो। त्यसपछि तपाईको सार्वजनिक यातायातमा हामीलाई चढ्नलाई रोकथाम गरिन्थ्यो। हिँड्दै गर्दा मलाई कति पटक मानिसहरूले सडकको किनारबाट लात्तीले हानेर खेतमा खसालिदिन्थे। तर पनि म त्यस्तो समयमा सुन्दरी जल नैपाटीबाट ज्ञानेश्वर मण्डलीमा प्रत्येक शनिबार तपाईको सन्डे स्कुलमा आउँथेँ। त्यसपछि सन्डे स्कुलमा हुर्किँदै गएँ, चर्चमा हुर्किँदै गएँ। अनि आइतबार फेरि म बाइबल अध्ययनमा आउँथेँ। स्कुल नैपाटीबाट गोकर्णसम्म स्कुलमा हिँडेर, स्कुलबाट फेरि गोकर्ण गएर, अनि गोकर्णबाट फेरि घर फर्केर गएर, घरबाट फेरि तपाईको चाहिँ ज्ञानेश्वरसम्म हिँडेर आएर मैले प्रभुमा हुर्किने मौका पाएँ। र मेरो आमा बुवालाई पनि यतिखेर धेरै धन्यवाद भन्न चाहन्छु, किनकि मेरो आमा बुवाले त्यस्तो सङ्कटको विषयमा आर्मीको सेनामा पनि मेरो बुवालाई कत्रो ठुल्ठुलो सतावट भयो, कत्रो ठुलो धम्की भयो। त्यस्तो तेरो डर र त्रासको बिचमा नि मेरो आमा बुवाले प्रभुलाई पछ्याइराख्नुभयो, प्रभुमा जीवन छ भन्ने कुरा मलाई प्रेरणा दिइराख्नु भयो। अनि त्यसपछि मैले एसएलसी सकिसकेपछि त्यसपछि सुसमाचार प्रचार धावामा मैले मेरो जीवनलाई समर्पण गरेँ। त्यसपछि अपरेसन मोबिलाइजेसनको तालिम लिएँ, त्यसपछि क्याम्पस क्रुसेडको तालिम लिएँ। र मलाई यो जीवनमा, मेरो परिवारको जीवनमा यीशु ख्रीष्टमा समर्पित गराउनलाई यीशु पछि ओ सबभन्दा दोस्रो महत्त्वपूर्ण हात बनेको हाम्रो गाउँकै बाबु दाईको परिवारको छ। त्यसपछि ज्ञानेश्वर मण्डलीको गुरुआमा मेरी कार्थकले मेरो जीवनमा लाउनु भएको अतुलनीय योगदानको म जहिले पनि सम्मान गर्छु। किनकि मलाई त्यो समयमा मलाई बोर्डिङ स्कुलमा पढाउनको लागि चर्चले आर्थिक कुरा लगानी गर्यो, प्रेरणा दियो, तालिममा जाने मौका दियो। अनि सबै कुरो कारणले गर्दा मैले प्रभुमा चाहिँ जीवन परिवर्तन छ भन्ने कुरो महसुस गरिसकेपछि त्यहाँबाट नेपालको धेरै जिल्लाहरूमा सुसमाचार प्रचार गर्दै हिँड्दाखेरि प्रभुले मलाई चाहिँ अब यो सेवा चाहिँ आफ्नो गाउँबाटै सुरु गर भन्ने दर्शन दिइसकेपछि हामीले हाम्रो घरमा घरेलु सङ्गति गऱ्यौँ। अनि प्रियहरू, म तपाईँ चाहन्छु त्यो समयमा विभिन्न जातका मानिसहरू हाम्रो घरमा आएर सेवा गरेर, त्यसपछि हाम्रो घरमा दलितले बनाएको खानेकुराहरू खाएर त्यो प्रकारको क्रान्ति त्यहाँ देख्दाखेरि पनि प्रभु चाहिँ जीवित हुनुहुन्छ भन्ने कुरो मानिसहरूले महसुस गरे। अनि त्यसपछि त्यो घरेलु सङ्गति बढ्दै गयो। अनि त्यसपछि मेरो आमा बुवाले पनि प्रभुकै सेवा गर्नुपर्छ
अनि मेरो छोरा तिमी चाहिँ फिल्मको हिरो बन्ने अरू काम केही गर्नु पर्दैन, तर तिमी चाहिँ प्रभुकै काम गर, तिमी चाहिँ हाम्रो परिवारको पहिलो छोरा हो, हामी दशांशको रूपमा तिमीलाई प्रभुको हातमा अर्पण गर्न चाहन्छौँ भन्ने कुरो गरेर त्यसपछि आजभन्दा 25 वर्ष अगाडि हामीले होसाना मण्डली हाम्रै घरबाट 6 जना परिवारबाट सुरु गऱ्यौँ। अनि आज यो 25 वर्षमा मैले अघि पनि भनिहालेँ 1000 भन्दा बढी त हाम्रो आफन्तहरूले मात्र प्रभु यीशुलाई पाउनु भएको छ। र प्रियहरू, म अहिले बताउन चाहन्छु हाम्रो यो 25 वर्षको अवधिमा हामीले झन्डै 800 भन्दा बढी मण्डली सुरु गर्ने शुभ अवसर पाएका छौँ। सयौंको संख्यामा त हामी आफैले सुरु गरेका छौँ। हामीले प्रभुमा हुर्काएर तालिम पठाएर चेला बनाएको एकजना व्यक्तिले मात्र यो 25 वर्षको समयमा 300वटा मण्डली सुरु गर्नुभएको छ। प्रियहरू, परमेश्वरले कसरी हामीलाई चलाउनु भएको छ। हामीले प्रभुलाई नपाउनुभन्दा अगाडि चाहिँ हामी आफैले आफैलाई दलित भनेर, तल्लो जातको मान्छे भनेर हामी चाहिँ शिक्षा दीक्षा समाजको कुरीतिमा पेल्सिएका मानिसहरू थियौँ। अनि जब प्रभु यीशुले हाम्रो जीवनमा छुनुभयो, र मैले अघि पनि भनिहालेँ मलाई सबभन्दा ठुलो प्रभाव पारेको वचन भनेको चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ प्रत्येक जातिलाई एउटै स्वरूपमा बनाउनु भएको छ। त्यसकारणले तपाईँहरू जसले मलाई प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ, तपाईँ यीशुमा आएर पनि तपाईँ जातभातको कुरा गर्नुहुन्छ, यीशुमा आएर पनि विभेदको कुरा गर्नुहुन्छ भने तपाईँले यीशुलाई विश्वास गर्नुभएको छैन। तपाईँले यीशुलाई विश्वास गर्नुभएको छैन, तपाईँले मुक्ति पाउनुभएको छैन। अनि प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। अनि मलाई अर्को एउटा खण्डले पनि अत्यन्तै तपाईँको चाहिँ प्रेरणा दिएको थियो, किनकि यसकारण ख्रीष्टमा भएकाहरूलाई कुनै कुराको दण्ड छैन, किनभने ख्रीष्ट जीवनको आत्मक व्यवस्थाले सबै कुराबाट स्वतन्त्र गराएको छ। हामी पहिला चाहिँ हामी एकदमै तपाईँको चाहिँ हाम्रो पुर्खाले पाप गरेका कारणले, गल्ती गरेका कारणले गर्दा हामीले यो गरिबी जीवन पाएका छौँ, हामी चाहिँ पढ्न पाएका छौँ भने हामी जहिले पनि धिक्कार थियौँ। तर जब प्रभु यीशु ख्रीष्टमा आइसकेपछि चाहिँ परमेश्वरमा विश्वास गर्ने मानिसले कुनै कुरोको दण्डको आज्ञा छैन भन्ने कारणले गर्दा पढ्ने कुरामा त्यत्तिकै प्रभुले बुद्धि दिएर जानुभयो, हरेक कुरामा बुद्धि दिएर जानुभयो। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, हामीले हाम्रो परिवारबाट प्रभु यीशुको काम सुरु भयो। अनि हाम्रो मण्डली आज होसाना मण्डली चाहिँ जोरपाटीमा छ, हाम्रो आमा मण्डली। अनि हामीले प्रभु चिनाएकै मान्छेहरूले मात्र परमेश्वर, मैले भने एकजना मान्छेले मात्र 300वटा मण्डली सुरु गरेको छ। हाम्रो इन्करेजमेन्टबाट हामीले प्रभु यीशुलाई चिनाएको मान्छेहरूबाट अब म तपाईँलाई याद दिन, सुन्दरी जल नैपाटी जुन ठाउँमा हामीले प्रभु यीशुलाई पाएको छौँ, आज त्यही क्षेत्रमा मात्र तपाईँको 5वटा भन्दा बढी मण्डली छ। त्यसपछि आज यहाँ चाबेलभन्दा मुनतिर मात्रै 40वटा भन्दा बढी मण्डली छ। अनि हामीले प्रभुलाई चिनाएको हुर्काएको मान्छेहरूले संसारभरि गएर प्रभु काम गरेका छन्। म आफैलाई म केही पनि होइन, मेरो अस्तित्व केही पनि छैन भने मान्छेलाई संसारको 30वटा भन्दा बढी देशमा प्रभु यीशुको वचन बोल्नलाई प्रयोग गर्नुभएको छ। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, प्रभु यीशुमा आइसकेपछि मै मात्र मेरो परिवारमा पहिलो व्यक्ति हो मास्टर्स पढ्ने। त्यसपछि मेरो भाइ अहिले प्रभु काम गरेको छ, मेरो भान्जाले प्रभु काम गरेको छ, मेरो छोरीले प्रभु काम गरेको छ। नेपालमा परमेश्वरले यो यति ठुलो चुनौतीको बीचमा पनि प्रभु यीशुले क्रिस्चियन कम्युनिटी स्कुल भने क्रिस्चियन नाम राखेर स्कुल दर्ता गराएर 1 देखि 10 क्लाससम्म स्कुल सुरु गर्नलाई प्रभुले प्रयोग गर्नुभयो। स्कुल मात्र हाम्रो 3 ठाउँमा छ। अनि प्रियहरू, बाइबल स्कुल सुरु गर्ने, तालिम सुरु गर्ने। अब म तपाईँलाई याद दिलाउन चाहन्छु, हामीले वादी समुदायको बीचमा काम सुरु गऱ्यौँ। अहिले भर्खरै उपहार टेलिभिजनले तपाईँको चाहिँ अन्तर्वार्ताले एउटा हामीले वादी समुदाय 14 अञ्चल 75 जिल्लामा 22वटा जिल्लामा छरपुष्ट रहेका छन्। एउटा गाउँमा त सम्पूर्णै मान्छेहरू प्रभु यीशुमा आएका छन्। अर्को एउटा गाउँमा 1472 जना मान्छेहरू छन्। त्यो ठाउँमा त 1000 जना मान्छे प्रभुमा आएका छन्। त्यस कारणले गर्दा हाम्रो
व्यक्तिगत जीवन र हाम्रो परिवारलाई प्रयोग गरेर संसारभरि दशौं हजारको संख्यामा प्रभु यीशुलाई मान्छेले प्राप्त गरेका छन्। त्यसकारणले आज मलाई यो जीवन गवाई कार्यक्रममा यो सानो यो प्रभुले गर्नुभएको महान कामको विषयमा जुन गवाई बाँड्ने मौका दिनुभएको छ, म तपाईलाई मुरी धन्यवाद भन्न चाहन्छु। जसले मलाई प्रत्यक्ष प्रसारणद्वारा हेरिराख्नु भएको छ, म तपाईलाई उत्साह दिन चाहन्छु। यूहन्ना 3 को 16 भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो र उहाँले आफ्नो एकलौटे पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ त्यो नाश हुने छैन, तर त्यसले अनन्त जीवन पाउनेछ। अनि प्रियहरू, म काठमाडौँको एकदमै नजिकको ठाउँमा जन्मिए तापनि जातीयताको पीडा, अशिक्षा, त्यसपछि पारिवारिक तनाव, झैझगडा, रोग, विभिन्न परिस्थितिबाट हामी गुज्रिएर गएको मान्छे हो। तर जब प्रभु यीशु हाम्रो जीवनमा आउनुभयो, हाम्रो परिवारमा आउनुभयो, परमेश्वरले अद्भुत काम गर्नुभयो। अनि प्रियहरू, म तपाईलाई उत्साह दिन चाहन्छु, प्रेरणा दिन चाहन्छु। र तपाईँ कसैले प्रभु यीशुको विषयमा तपाईलाई जानकार छैन, तपाईँ बुझ्न चाहनुहुन्छ भने म तपाईलाई याद दिलाउन चाहन्छु, प्रभु यीशुले तपाईको जीवन अनि काम गर्नुहुन्छ। अनि प्रियहरू, म तपाईलाई चाहन्छु, पवित्र आत्माले मानिसको जीवनलाई परिवर्तन गर्न चाहिँ दुईटा कुरा मात्र प्रयोग गर्नु छ, एउटा परमेश्वरको वचन अनि अर्को चाहिँ जीवन गवाई। त्यसकारणले त अदालतमा मान्छे रोएर उसले मुद्दा कहिले पनि जित्दैन। अदालतमा मुद्दा जित्नको लागि चाहिँ मानिसले गवाई नै ल्याउने हो। त्यो गवाई प्रमाण सधैँ प्रस्तुत गरिसकेपछि मान्छेले मुद्दा जित्छ। त्यसकारणले संसारमा वैज्ञानिक कुरालाई पनि मान्छेले विश्वास गर्न सक्दैन, सबै कुरालाई काट्न सक्छ, तर प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेर, यीशु ख्रीष्टलाई विश्वास गरेर प्राप्त गरेको त्यो व्यक्तिगत गवाई चाहिँ कसै पनि काट्न सक्दैन। त्यसकारणले म एउटा जीवित साक्षी हो। दलित घरनामा जन्मेर विभेदकारी समाजमा हुर्केर तपाईको चाहिँ मैले भनिहालेँ, धुम्रपान, मद्यपान, झैझगडा, यी सबै परिस्थितिहरूबाट हामी अगाडि बढेर गएको मान्छेलाई आज परमेश्वरले कति अचम्म तरिकाले प्रयोग गर्नुभएको छ। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, जब म गाउँमा जान्छु, मलाई पहिला चिने मान्छेले भन्छन् यिनीहरूको परमेश्वर चाहिँ सत्य हुनुहुन्छ, किनकि प्रभु यीशुमा आइसकेपछि उनीहरूको जीवन, उनीहरूको परिवार कति अद्भुत तरिकाले प्रभुले प्रयोग गर्नुभएको छ भनेर मान्छेले जीवित गवाई देख्न पाएका छन्। अनि म तपाईँलाई यहाँ चाहन्छु, मेरो 85 वर्षको हजुरआमा अहिले मसँग हुनुहुन्छ। उहाँलाई, हाम्रो हजुरबालाई, हाम्रो काका काकी, भान्जा भान्जी, हामीले चिनजानेको मान्छेले हामीले कहिले सुसमाचार हामीले प्रचार गरेनौँ। प्रभु यीशुले मेरो बुवा जस्तो व्यक्तिको जीवनमा परिवर्तन आएको देखेको कारणले गर्दा सबैजनाले सुसमाचार प्रचार नगरिकन हाम्रो जीवन गवाई देखेर हजारौंको संख्यामा प्रभु यीशुलाई मानिसहरूले विश्वास गरेका छन्। हाम्रो मण्डलीबाट, हाम्रो व्यक्तिगत जीवनमा प्रभु पाएको मान्छेहरू संसारभरि आज प्रभुको शक्तिशाली काम गरिराख्नु भएको छ। अनि प्रियहरू, हामी चाहिँ रुपियाँ पैसा भएर त्यसपछि कसैले गर भनेर हामीले यो सेवाकाई गरेको होइन। मेरो आमा बुवाले मकै बेचेर मलाई सन्डे स्कुल पठाउनु भयो, चर्च पठाउनु भयो, त्यसपछि आफ्नै काँधको छाला फुस्किनी गरेर काठ बोकेर काठहरूको पुलपिट बनाउँदै हामीले चर्च सुरु गर्यौं। त्यसपछि त्यो समयमा नै मेरो बुवाले एकदमै दुःख र कष्ट गरेर तपाईको चाहिँ हामीले, मेरो बुवाले लुगाहरू सिलाएर कमाएको रुपियाँ पैसाबाट नै हाम्रो त्यति बेलामा पनि हाम्रो घरमा तपाईको चाहिँ साना नानीहरूलाई हामीले घरमा पालेर शिक्षा दीक्षा दिनेहरू काम गर्यौं। अनि अहिले संसारभरि अत्यन्तै परमेश्वर चलाइराख्नु भएको स्वर्गका धनी सन्तोष तिरुवा बाबु तपाईले चिन्नुहुन्छ। उनी आफै पनि हाम्रो घरमा हुर्केका व्यक्ति हुन्। अनि मैले पनि अब यस्ता त हजारौंहरू छन्, म सबैजनाको नाम लिइराख्न चाहन्न। अनि हामीले सबै कुराहरूको नाम लिएर फेरि हामी चाहिँ विशेष व्यक्ति हौं भन्ने कुरो हामीले प्रस्तुत गर्न खोजेको पनि होइन। हामी सिर्फ जे छौं प्रभुको अनुग्रह र कृपामा छौं। प्रभुले चलाउनु भएको कारणले गर्दाखेरि यो माटोको भाँडोले
अर्थपूर्ण काम गरिरहेको छ र म तपाईँलाई याद दिलाउन चाहन्छु। मैले अघि नै भने वादी समुदायको बीचमा, चेपाङ जातिको बीचमा, शिक्षाको क्षेत्रमा, त्यसपछि तालिम दिने क्षेत्रमा, हरेक कुरामा परमेश्वरले हामीलाई अद्भुत तरिकाले प्रयोग गरिराख्नु भएको छ। जसले यो मेरो छोटो जीवन गवाई प्रत्यक्ष प्रसारणद्वारा हेरिराख्नु भएको छ, म तपाईँलाई उत्साह दिन चाहन्छु। मलाई यो शब्द साह्रै मनपर्छ। अमेजिङ ग्रेस इज फर एभ्री रेस। प्रभुको अनुग्रह चाहिँ सबै जातिहरूको लागि छ। आज प्रियहरू, यस्तो 21औं शताब्दीमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आएको बेलामा पनि आज रुकुम र जाजरकोटमा तपाईँले देखिराख्नु भएको छ, जातीय विभेदको कारणले मानिसहरूले ज्यान गुमाइराख्नु भएको छ। अनि कतिजना एकदमै प्रभुको ज्ञान गुन्भएका धर्मगुरुहरूले पनि टाइम टाइममा जातीयता कुरा गरिराख्नु भएको छ। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। मानिस प्रभुको स्वरूपमा बनाइएको छ, त्यसकारण त्यो मानिसलाई प्रभु यीशुको स्वरूप बनाएको कारणले गर्दा हामीले विभेद गर्न सक्दैनौँ। त्यसकारणले यदि हामी प्रभु यीशुलाई पाएर पनि हामी जातवादको कुरा गर्छौँ, म ठुलो त सानो, पढाइको घमण्ड गर्छौँ, यी सबै कुराहरू गर्छौँ भने हामीले प्रभु यीशुलाई हामीले पाएको छैन। त्यसकारणले म तपाईँहरू सबजना उत्साह दिन चाहन्छु। इभन अहिले अमेरिका जसले प्रजातन्त्रको कति ठुलो अभ्यास गर्दछ, तर पनि भर्खरै अमेरिकाको मिनेसोटामा एकजना ब्ल्याक जातिलाई घाँटी थिचेर मार्ने काम गरियो। म तपाईँलाई याद दिलाउन चाहन्छु, साँचो स्वतन्त्रता, साँचो खुसी, साँचो उमङ्ग प्रजातन्त्रमा छैन। प्रजातन्त्र आवश्यकता छ, तर प्रियहरू साँचो स्वतन्त्रता चाहिँ प्रभु यीशुमा मात्र छ। मैले सधैँ आफूलाई सोच्थेँ, म त केही पनि होइन, म केही पनि जान्दिनँ, मेरो केही पनि छ। त्यस कारणले तर प्रभु यीशुमा आइसकेपछि आज मलाई जातको विषयमा पनि डर लाग्दैन, मलाई कसैले गाली गर्छ भने पनि डर लाग्दैन, किनकि म आफैलाई कतिजना पास्टरहरू म दलित हुँ, म अछुतबाट आएको छु भन्ने विषयमा पनि मान्छेलाई डर लाग्छ। अब म जिउने कुरो चाहिँ मेरो आइडेन्टिटी चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ, मलाई केही कुरोले रोक्न सक्दैन। त्यस कारणले मैले केही कुरो लुकाउनु पर्दैन। मैले अघि नै भनिहालेँ, प्रभु यीशुले चाहिँ हामीलाई अद्भुत तरिकाले प्रयोग गर्नुभएको छ। र आगामी दिनहरूमा हामी बाँच्ने कारण चाहिँ हाम्रो जात होइन, हाम्रो बाँच्ने कारण चाहिँ हामीले हासिल गरेको भौतिक कुरा होइन, हाम्रो बाँच्ने कारण चाहिँ के पनि होइन। प्रिय, हाम्रो बाँच्ने कारण चाहिँ प्रभु यीशु ख्रीष्ट मात्र हुनुहुन्छ। त्यस कारणले एउटा साधारण मान्छेले 42 वर्ष अगाडि मेरो बुवाले सारा डर, चिन्ता, फिक्री सबै कुराको बावजुद पनि प्रभु यीशुमा विश्वास गरेको कारणले गर्दाखेरि त्यो कुरा हामीमा आयो। अनि हामी आएको कारणले मैले भनिहालेँ, हजारौँ मानिसले प्रभु यीशु ख्रीष्टलाई प्राप्त गर्नुभएको छ। अनि आज म तपाईँलाई याद दिलाउन चाहन्छु, त्यही कुरामा हामी मकै बेचेर अछुत जात, त्यसपछि आएर तपाईँको चाहिँ क्रिस्चियनलाई गाडी चढ्न दिनु हुँदैन भनेर पनि सुन्दरीजलको नैपाटीदेखि ज्ञानेश्वर मण्डली, ज्ञानेश्वरदेखि नैपाटी हिँडेर गएर मेहनत परिश्रम गरेको कारणले गर्दा प्रभु यीशुले हामीलाई आशीर्वाद दिनुभएको छ। अनि म धेरैजना मान्छेलाई भन्छु, अहिले मलाई चाहिएको चाहिँ भौतिक कुरा पनि होइन, ठुलो चर्च पनि होइन, धेरै शिक्षा पनि होइन। म यही भन्छु, आजभन्दा 35 वर्ष अगाडि मकै बेचेर तपाईँको चाहिँ घन्टौँ प्रभु यीशुलाई खोजेर आउने त्यही नम्बर 1 प्रभुले देऊ भन्ने मात्र म चाहन्छु। त्यसैले तपाईँहरू जो संसारभरिबाट मलाई हेरेर बसिराख्नु भएको छ, प्रियहरू, यो कोरोना भाइरसबाट हामीले सिक्नुपर्ने हुन्छ। धेरैजनाले भन्छ कोरोना भाइरसले धेरै कुरो सिकायो। प्रियहरू, म त कोरोना भाइरसले के सिकायो भन्नु, कसैले आफ्नो सुन चाँदी बिक्री गरेर प्रभु कामको लागि रुपियाँ पैसा दिएको छैन। 3 तला घर भएको मान्छेले आफू 1 तलामा बसेर अर्को तलामा भारै नलिकिन तपाईँको चाहिँ विश्वासलाई लाएर दिएको छैन। प्रभु कामको लागि मुठी खोलेर मान्छेले दिएको छैन। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। म त्यही भन्न चाहन्छु, अहिले मैले धेरै कुरो जानी बुझी संसार कुरो गरेँ, तर त्यही भन्छ नि, ज्ञानको कमीले गर्दा नि प्रभुको वचन भन्छ मेरा प्रजाहरू अन्धा भएका छन्, तर
ज्ञान पनि चाहिने भन्दा बढी भयो भने त्यसले कुनै पनि ज्ञानले प्रभुको डरमा जिउन दिँदैन। तपाईँले जानेका कुनै पनि कुराले तपाईँलाई नम्र बनाउँदैन। भनी म चाहिँ ज्ञान पनि त्यो पाखण्डीपन हुन चाहन्छु। त्यस कारणले म उत्साह दिन चाहन्छु, प्रेरणा दिन चाहन्छु। एउटा साधारण व्यक्तिलाई प्रभु यीशुको सुसमाचारले असाधारण व्यक्ति बनाउन चाहन्छ, बनाउन सक्छ। अनि एउटा साधारण परिवारलाई असाधारण तवरले प्रभु काममा प्रयोग गर्न सक्छ भने म तपाईँलाई उत्साह दिन चाहन्छु। त्यस कारणले कुनै यो राजनीतितिर नअल्झनुहोस्। प्रियहरू, चर्चभित्र आएर पोलिटिक्स नगर्नुहोस्, चर्चभित्र आएर यस्ता कुराहरू नगर्नुहोस्। प्रियहरू, म तपाईँ चाहन्छु चर्चभित्र चाहिँ एकले अर्कालाई आदर गर्ने, सम्मान गर्ने, ख्रिस्टको स्वरूप र चरित्र प्रकट गर्ने हो। त्यस कारण यो कुरो गर्दै गयौँ भने प्रभुले अद्भुत तरिकाले काम गर्नुहुन्छ। अनि म तपाईँहरू सबजनालाई प्रेरणा दिन चाहन्छु। सुसमाचार शक्तिशाली छ, सुसमाचारले परिवर्तन गर्छ। अनि मैले पनि त्यहाँ चाहन्छु हामीलाई अरूभन्दा हामीलाई चाहिँ प्रभु काम गर्न एकदमै गाह्रो थियो। किन भन्दाखेरि हामी चाहिँ अब हामीले यो चर्च चाहिँ के अरे जुन ठाउँमा हामी जन्मियौँ हामीले त्यही ठाउँबाट चर्च सुरु गरेको हो। त्यसपछि अब हामी काठमाडौँमा जन्मेर धरानतिर अमेरिकातिर चर्च सुरु गरेको भए हाम्रो सम्पूर्ण खराब चरित्र, त्यसपछि हाम्रो सबै लथालिङ्गको जीवन मान्छेले देखिन्थेन। अनि बाइबलले पनि त्यही भन्छ, प्रभु यीशुले सबै ठाउँमा असल काम गर्नुभयो तर आफ्नै गाउँमा चाहिँ आश्चर्य कर्म गर्न सक्नु भएन। हामीलाई पनि सुरुको दिनबाट सेवकाई गर्न धेरै गाह्रो थियो। प्रियहरू, चाहन्छ यस्तो यो अछुत मान्छे यसले के जानेको छ र के बुझेको छ भन्ने कुरो त हामीलाई केही पनि जानेको थिएन। मेरो बुवा पढेको मान्छे होइन, मेरो आमा पढेको मान्छे होइन। मैले भनिहालेँ नि, आफ्नो जात र पेसाको काम गर्दै घरमा आउने मानिसलाई सुसमाचार सुनाउनु भयो, हामीलाई चर्च जाने प्रेरणा दिनुभयो। त्यसपछि हामीले आमा बुवाको विश्वास र धार्मिक जीवन देख्यौँ, त्यही कुरालाई पछ्याएर आइरह्यौँ। र त्यसपछि आज मेरो पनि आफ्नै 4 जना छोराछोरी छन्। मेरो जेठी छोरी अहिले त अस्ट्रेलियामा हुनुहुन्छ। मेरो छोरीले पनि प्रभुको भक्तिको जीवन जिइरहेको छ। त्यसपछि मेरो छोरा आफै पाइलट पढ्नको लागि मैले तयार गरेको थिएँ। मेरो छोराले भने ड्याडी म पाइलट पढ्दिनँ तर म चाहिँ प्रभुकै सेवा गर्छु भनेर अहिले मेरो छोरा तपाईँको चाहिँ वर्शिप लिड गर्ने, मलाई यसै आधुनिक टेक्नोलोजीमा सहायता गर्ने काम गरिरहेको छ। मेरो छोरीहरू त्यति नै प्रभुमा बलियो छन्। अनि मैले फेरि भन्न चाहन्छु यो के अरे यो जीवन गवाई कार्यक्रमबाट बिदा हुनुभन्दा अगाडि प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। जीवन चाहिँ प्रभु यीशु मात्र छ। त्यस कारण तपाईँ कहिले नसोच्नुहोस्। हामीले चाहिँ पहिला हामी सुन्दरीजल नैपाटीदेखि ज्ञानेश्वरसम्म हिँडेर जाँदा 4 घन्टा लाग्थ्यो। अनि त्यसपछि हामीसँग खानेपानी हुन्थेन। अनि त्यसपछि त्यस्तो बेला हामी त कति ठुलो तृष्णा थियो। त्यसपछि हामी हिँड्ने क्रमबाट साइकलमा गयौँ, साइकलबाट मोटरसाइकलमा गयौँ, मोटरसाइकलबाट त्यसपछि हामी गाडीमा गयौँ। सबै कुराहरू प्रभुले हामीलाई आशीर्वाद दिनुभयो। तर प्रियहरू, सुसमाचार प्रचार गर्ने त्यो पहिलाको जस्तो जोस म अहिले पनि सम्झन्छु। अपरेसन मोबिलाइजेसनमा काम गरेर तपाईँको चाहिँ 50 किलोको ट्र्याक्स चामल बोकेर झारलाङमा सुसमाचार प्रचार गर्दाखेरि तपाईँको चाहिँ त्यो एउटा डाँडा थियो, त्यो डाँडामा ट्र्याक्स र तपाईँको चाहिँ सुसमाचारको पर्चा बोकेर हिँड्दाखेरि गोडाहरू थर काम्थे, तिर्खाले घाँटी प्याक हुन्थ्यो। तर पनि प्रभुको सुसमाचारको लागि कति ठुलो प्रेरणा थियो। त्यस कारण म चाहिँ यही भन्छु, प्रभु मलाई फेरि त्यही प्रेरणा दिनुहोस्। दाउदले भने जस्तै मुक्तिको उमङ्ग मबाट नलैजानुहोस्। त्यस कारणले चाहे त्यो कोरोना भाइरस होस्, चाहे अहिलेको सबै सङ्कट होस्, यो सबै कुराको आशा चाहिँ सुसमाचार मात्रै हो। त्यस कारणले गर्दाखेरि मलाई यो जीवन गवाई कार्यक्रममा यो सानो जीवन गवाई राख्ने शुभ अवसर दिनुभयो। म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। यो दिनुभएको समयको लागि म धन्यवाद भन्दछु। र फेरि म सबजनालाई उत्साह दिन चाहन्छु। हाम्रो आइडेन्टिटी चाहिँ यीशु ख्रीष्ट मात्र हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले जानेर बुझेर जे जस्तो गरे पनि म जहिले पनि भन्छु B2B, ब्याक टु द बेसिक। किनकि ब्याक टु द बेसिक भनेको चाहिँ
सुसमाचार चाहिँ बेसिक छ। हाम्रो विश्वासको फाउन्डेसन चाहिँ बेसिक छ। मैले भने अहिले मैले तालिम लिएँ, पढेँ, मास्टर गरेँ, अघि भने म 30औं देशमा गएर प्रभुको वचन प्रचार गरेको छु, ठुल्ठुलो सम्मेलनमा मैले भाग लिएको छु, बोलेको छु। तर यी सबै कुराहरूले मेरो प्यासन चाहिँ घटाइदिएको छैन। तर बढी जाने कारणले गर्दा चाहिँ पहिला चाहिँ विश्वास कारणले जहाँ पनि म हामफाल थिएँ, तर अहिले मलाई धेरै जाने कारणले गर्दाखेरि होसियारी बनाएको छ। म कस्तो जोसले बोल्ने मान्छे हो, तर अब मेरो जोस घटेर गएको छ भन्ने कुरो होइन। तर पनि धेरै जान्ने भए पनि मान्छेलाई कहिलेकाहीँ अलिकति त्यो प्रभुको जोस र सुसमाचार प्रचार गर्न चाहिँ गाह्रो हुन गर्दछ। त्यस कारणले मैले अहिले तपाईँको चाहिँ मेरो मनको कुरा गरेको छु, मैले देखावटी कुरा गरेको छैन। प्रियहरू, प्रत्येक व्यक्तिको आफ्नो गवाई छ। परमेश्वरले यही गवाईलाई प्रयोग गर्ने हो र म यही बिन्ती गर्न चाहन्छु। अन्तमा प्रभु यीशुले चाहिँ पवित्र आत्माले खालि दुईटा कुरो मात्र प्रयोग गर्नुहुन्छ। एउटा चाहिँ परमेश्वरको वचन, अर्को चाहिँ व्यक्तिको गवाई। मैले भने म गाउँ गाउँमा जान्छु, ठाउँ ठाउँमा जान्छु अनि मान्छेले भन्छन्। अहिले यी दिनहरूमै पनि मैले यो लकडाउनको समय पनि कोहीले मलाई मलेसियाबाट फोन गर्छ, कोहीले मलाई तपाईँको चाहिँ दुबईबाट फोन गर्छ, कोहीले मलाई चाहिँ क्यानाडाबाट फोन गर्छ, कोहीले मलाई जापानबाट फोन गर्छ। दाइ, तपाईँले मलाई बिर्सिनुभयो होला, चिन्नुभयो होला, तपाईँले बोलेको वचन प्रचार गरेको कारणले आज मैले सुसमाचार सुनेको छु। अनि प्रियहरू, म त्यो समयमा डाँडा डाँडामा गएर हप्तैको एकचोटि डाँडा डाँडामा गएर प्रार्थना गर्थेँ। 40 दिनको उपवास बस्थेँ, डाँडा डाँडामा गएर प्रार्थना गर्थेँ। आज मैले जुन जुन डाँडामा गएर प्रार्थना गर्थेँ त्यही ठाउँमा चर्च सुरु भएको छ। अनि म त्यति बेला पढ्न नजान्ने एउटा अछुत दलितको छोराले म तपाईँको चाहिँ के अरे तपाईँको यो ऐनाको अगाडि बसेर अङ्ग्रेजीमा भन्थेँ, प्रभु एक दिन म ठाउँमा गएर तपाईँको वचन प्रचार गर्थेँ। मैले जुन जुन देशको नाम लिएर प्रचार गर्थेँ। म लन्डनमा गएर प्रभुको वचन बोल्थेँ, प्रभु मलाई लन्डन चाहिँ अमेरिकामा गएर प्रभुको वचन प्रचार गर्थेँ भन्थेँ, प्रभुको वचन अमेरिकामा गएर प्रचार गर्छ। मैले पनि सारा संसारमा कुनै पनि ठाउँमा मैले जुन जुन देशमा प्रभुमा ल्याउनु भयो। त्यस कारणले मैले यी दिनहरूमा यो लकडाउनमा एउटै कुरो मागेको छु, प्रभु मलाई धेरै बुद्धि र ज्ञान पनि होइन, मलाई धेरै भौतिक कुराहरू पनि चाहिएको छैन, तर मलाई चाहिँ त्यही प्यासन फेरि फर्काएर ल्याइदिनुहोस्। जुन प्यासन प्रभु यीशुले मलाई आजभन्दा 42 वर्ष अगाडि दिनुभयो, म त्यही प्यासन फिर्ता मैले देख्न चाहन्छु। त्यस कारणले प्रियहरू, तपाईँले अमेरिकन ग्रिन कार्ड पाएर पनि तपाईँको सुरक्षा त्यहाँ छैन। तपाईँले प्राप्त गरेको शिक्षामा तपाईँको सुरक्षा छैन। तपाईँले प्रजातन्त्र पाउनुभयो, लोकतन्त्र पाउनुभयो भनेर पनि तपाईँलाई शान्ति पाउनुहुन्न। शान्ति र मिलाप चाहिँ प्रभु यीशु ख्रीष्टमा मात्र छ। जुन सुसमाचारले मेरो जीवन, मेरो परिवारको जीवन, मेरो सम्पूर्ण समुदाय, मैले भनिहालेँ नि, हजारौं भन्दा बढी त मेरो आफ्नै मान्छेहरू प्रभु माग्छन्। आज 80% भन्दा बढी मेरो आफन्तहरूले फुल टाइम प्रभु काम गर्छन्। मेरो कान्छी बहिनी मेरो क्रिस्चियन स्कुलको प्रिन्सिपल भएको छ। मेरो माइली बहिनी तपाईँको चाहिँ 500 भन्दा बढी नानीहरूको स्याहार सुसार गर्ने काम गर्छ। मेरो भाइ तपाईँको मण्डलीको पास्टर भएको छ। त्यस कारणले गर्दाखेरि मेरो प्रार्थना छ, मेरो बालबच्चाहरूले पनि, मेरो छोरछोरीहरू, मैले बिचमा ती डाक्टर हुन्, पाइलट हुन् भने, तर आज मेरो छोरछोरीले म बुवाले हिँडेकै बाटो अप्नाउँछु भन्दाखेरि मलाई एकदमै गर्व महसुस भएछ। त्यस कारणले अन्तमा जय मसी भन्नुभन्दा अगाडि म बिन्ती गर्न चाहन्छु, प्रभुलाई प्रेम गर्नु, प्रभु बाहेक शान्ति दिने, प्रभु बाहेक जोस दिने, प्रभु बाहेक हामीलाई सम्हाल्ने कहीँ पनि छैन। त्यस कारणले फेरि भन्न चाहन्छु, तपाईँको आफ्नो जीवन गवाई बाँड्नलाई कसैले रोक्दैन। मलाई यो मौका आयो र मैले यो छोटो जीवन गवाई बाँड्ने मौका पाएँ। तर तपाईँ घरमा बस्दा त्यसपछि अहिले लकडाउनमा पनि आफन्तहरूलाई तपाईँले गवाई बाँड्नलाई, प्रियहरू, मैले यही लकडाउनको समयमा पनि 50 जनाभन्दा बढी मानिसहरूलाई सुसमाचार सुनाउने मौका पाएको छु। मैले 8 वर्षदेखि त्यो बहिनीको लागि प्रार्थना गरेको थिएँ अनि उहाँको श्रीमानले 2 हप्ता अगाडि ग्रहण गर्नुभयो। एकजना बहिनीको घुँडाभन्दा मुन्तिर घाउै घाउ भएको रहेछ। 2 लिटरभन्दा बढी रगत चुहिने त्यो बहिनी सरिता तामाङलाई गत हप्ता बप्तिस्मा दिने मौका पाएन। बप्तिस्मा दिएर पानीबाट आइसकेपछि उहाँको घाउ अहिले सुकेर गएको छ। उनको नदेख्ने आँखा देखेको छ।
किनकि सुसमाचारमा चाहिँ शक्ति छ, सुसमाचारमा चाहिँ परिवर्तन छ नि। यही सुसमाचारले मानिसको जीवन रूपान्तरण गर्छ। त्यसैले अन्तमा त्यही सुसमाचारले तपाईलाई आज यो ठाउँमा ल्याएको छ। यो सुसमाचारलाई नबिर्सनु होला। जेलमा जाने डरको कारणले गर्दा, मानिसले गाली गर्छ भन्ने डरको कारणले गर्दा प्रियहरू पछि नहटौँ। परमेश्वरले यो समयमा हामीलाई अझ शक्तिशाली रूपमा प्रयोग गरून् भनेर हामी प्रार्थना गरौँ। र अन्तमा यो जीवन गए कार्यक्रममा प्रभुले मेरो जीवन गर्नुभएको कामहरूको विषयमा बाँड्ने मौका दिनुभयो। तपाईँलाई धन्यवाद दिन्छु। सम्पूर्ण प्रभुका जनहरूलाई परमेश्वरले आशीर्वाद दिउन्। र अमेरिकाबाट जुन भाइले यो जीवन गवाई चलाउनु भएको छ, यो कार्यक्रम नरोक्नु होला, यो कार्यक्रम नरोक्नु होला। किनकि मानिसको जीवनमा जीवन गवाई चाहिँ एकदमै शक्तिशाली छ। स्वर्गमा विराजमान परमेश्वर पिता, तपाईँले मेरो जीवनमा आजभन्दा 42 वर्ष अगाडि मेरो बुवा आमालाई प्रभु चुन्नुभयो, रोगबाट छुटकारा दिनुभयो। अनि मेरो आमा बुवाको त्यो नम्र जीवन र जोसलाई प्रयोग गरेर आज प्रभु नेपालमा मात्र होइन, सारा संसारमा लाखौं मानिसहरूलाई सुसमाचारको लागि प्रयोग गर्नुभयो। प्रभु मेरो सम्पूर्ण परिवारले तपाईँको सेवा गरेको छ। तपाईँलाई म धन्यवाद भन्न चाहन्छु। जसले मलाई प्रत्यक्ष प्रसारण राख्नुभएको छ, उहाँहरूको नि आफ्नै जीवन गवाई छ। प्रभु म बिन्ती प्रार्थना चाहन्छु सबैले मै जस्तै प्रभु यसरी फेसबुक लाइभ मार्फत उहाँहरूको आफ्नो गवाई बाँड्ने मौका पाउनुहुन्न। तर उहाँको आफन्तहरूलाई उहाँले आफ्नो गवाई बाँड्न पाउनुहुन्छ, छिमेकीलाई आफ्नो गवाई बाँड्न पाउनुहुन्छ। अनि प्रभु यो कोरोना भाइरसको डर र त्रासमा भइरहेका सम्पूर्ण मानिसहरूलाई तपाईँको हातमा राख्न चाहन्छु। प्रभु जसरी कोरोना भाइरस अधिक छ तपाईँले देख्नुहुन्छ, प्रभु त्यो अधिक कोरोना भाइरस तपाईँले बचाउन सक्नुहुन्छ। यदि कसैले यो गवाई हेरिरहेको बेलामा कतिजना कोरोना भाइरसबाट संक्रमित छन् भने पनि प्रभु उनीहरूलाई यो रोगसँग लड्न सक्दिनुहोस्। कतिजनाले आफ्नो आफन्तहरू कोरोना भाइरसबाट गुमाएका छन् भने पनि उनीहरूलाई जोस र उमङ्ग दिनुहोस्। किनकि प्रभु कोरोना भाइरसबाट हाम्रो मृत्यु भएछ भने पनि हामी कहाँ जान्छौँ भन्ने कुरोको ग्यारेन्टी हामीलाई थाहा छ। प्रभु कसैले पनि पीडा हुँदाहुँदै पनि प्रभु गवाई बाँड्न नछोड्नु त्यो प्रार्थना चाहन्छु। अनि म प्रार्थना चाहन्छु परमेश्वर पिता ईश्वर, प्रभु मण्डलीभित्र जातीय विभेद अनि परमेश्वर पिता 21औं शताब्दीमा अमेरिकामा जाजरकोटमा अहिले प्रभु यो जातीय विभेद कारणले गर्दा मानिसले ज्यान गुमाउन परेको छ। यीशु अनि मानव जातिले छुटकारा चाहिँ प्रजातन्त्रबाट पनि होइन, शिक्षाबाट पनि होइन, सभ्य भएर पनि हुँदैन। प्रभु मानव जातिलाई जबसम्म तपाईँको वचनले मानिसलाई प्रभु यीशुले एउटै स्वरूपमा बनाउनु भएको छ भन्ने कुरो बुझ्दैन, त्यो विभेदकारी मन प्रभु अरू कुनै गरेर ल्याउन सक्दैन। जसरी तपाईँको सुसमाचारले हाम्रो व्यक्तिगत हृदय, हाम्रो परिवारलाई पखालेको छ। प्रभु हामी जान्ने बुझ्ने भएको कारणले गर्दा त्यो पखालिएको मनमा कहिलेकाहीँ ती फोहोर कुराहरूले आक्रमण गर्दछन्। तपाईँले हामीलाई क्षमा दिनुहोस्। प्रभु यो मुक्तिको सुसमाचार जीवनको अन्तिम क्षणसम्म प्रचार गर्न तपाईँलाई अभिषेक गर्नुहोस्। र यो गवाई कार्यक्रम चलाउने भाइ उहाँको सम्पूर्ण टिमलाई आशीर्वाद दिनुहोस्। यीशु प्रभुको नाम, आमेन। तपाईँहरू सबजनालाई जय मसीह छ। परमेश्वरले आशीर्वाद दिउन्। जय मसीह।